कृपया ध्यान दीजिए 15942 डिब्रूगढ़ झाझा एक्सप्रेस अपने निर्धारित समय 13:35 से 3 घंटे की देरी से 16:35 पर आएगी। हेलो गाइज एंड वेलकम बैक टू नेक्स्ट ब्लॉग। सो फाइनली आज देखि हम ट्राभलिंग ब्लॉग हमें सुरू कर आँटिराखा छौं। वी आर इन न्यू जलपाईगुड़ी यहाँ छौं। अब हम सब ट्राभल सीरीज हम यहाँ स्टार्ट कर आँटिराखा छौं। अनि यो ब्लग चाहिँ स्पेशली स्पोन्सर्ड गरेको गाइड सिक्किम टूर्स एंड ट्राभल्सले अनि हामीलाई रिसिभ गर्नको लागि यहाँ गाइड सिक्किम टूर्स एंड ट्राभलबाट दाहरु आउनु भएको छ। सो दाहरुलाई हामी इन्ट्रोड्युस गराउनेछौं हामी तपाईहरुको अगाडि। सो यहाँ चाहिँ हाम्रो दा हुनुहुन्छ ल दा, थैंक्स फर कमिंग हमें ल्याउनको लागि। सो दाले नै दाको इन्ट्रोडक्सन सब आफै दिनुहुनेछ। दाले म चाहिँ गाइड सिक्किम टूर्स एंड ट्राभल्स को टूर कोर्डिनेटर हो। अन्त भाइहरुलाई हाम्रो ब्रदरहरुलाई रिसिभ गर्नको लागि यहाँसम्म आएको छु। हाम्रो टूर अब यहाँदेखि स्टार्ट हुँदैछ। हाम्रो गाडी यहाँनिर ल्याउन आएको छ। हामी ड्राइभर्सहरु हामी सबैजना अलरेडी हाम्रो यहाँ देखिएको जति पनि टुरहरु छ सो सबै दाहरुले हामीलाई कोअर्डिनेट गरिराख्नु भएको छ। उहाँहरुले नै हामीलाई लाने ठाउँहरु लानु भइरहेको छ। त आज हामी कहाँनिर जान्छ? आज हामी पिकअप भएर यहाँबाट स्टार्ट गर्छौं। यहाँबाट स्टार्ट गरेर हामी स्ट्रेट टु पाक्योङ जान्छौँ। पाक्योङबाट माथि दामलाखा भन्ने त्यहाँ जग्गा छ। त्यहाँनिर एउटा होमस्टे छ। हो होमस्टे त्यहाँ एउटा भिलेज इको टुरिज्मको एउटा बेसै छ। अन्त त्यहाँनिर चाहिँ हाम्रो आज नाइट हल्ट हुन्छ। आज यहाँबाट हामी पिकअप गरेर ड्रप टु पाक्योङ दामलाखा भिलेजमा हुन्छौँ। हामीलाई कति जस्तो लाग्छ? हामी एप्रोक्स 5 आवर्स जस्तो लाग्छ। यहाँ 5 आवर्स जस्तो लाग्छ। हामी त्यहाँनिर पुग्छौँ दाजु। अरू गाइज आज हामी दामलाखा भन्ने ठाउँमा होल्ड गर्न आँटिराखेका छौँ। हाम्रो त प्लान के छ भोलिदेखिको हाम्रो आइटिनेरी? अन्त दामलाखाबाट हामी अर्ली इन द मर्निङ हामी त्यहाँबाट आफ्टर ब्रेकफास्ट हामी झन्डी डाँडाको लागि हामी जान्छौँ। त्यहाँ हाम्रो सानो ट्रेकिङ हो है। हाम्रो सानो ट्रेकिङ गरेर हामी माथि झन्डी डाँडामा गएर स्टे गर्छौँ। हामी टेन्टहरू लिएर जान्छौँ है। त्यहाँ हाम्रो ट्रेकको ट्रेल छ। हामी त्योहरू अब हामीले फर्स्ट उइस गर्दैछौँ। अन्त त्यहाँ अब हामीले हेरेर हामी ट्राई गर्नेछौँ। अनि हाम्रो फर्स्ट नाइट चाहिँ हाम्रो माथि आफ्टर दामलाखा हामी माथि झन्डी डाँडामा गएर बस्नेछौँ। त्यहाँनिर टेन्टमा बस्नेछौँ। ल सही छ। यहाँ हामीसँग बिप्लप ब्रो पनि छ। ब्रो हत्तु कस्तो छ? ठिकै छ। ल ट्रेनमा ठिकै भयो होला नि दामी? ल सही छ, सही छ। अलरेडी छ भन्नुपर्दाखेरि दाको नाम चाहिँ अरुण दा हुनुहुँदो रहेछ। हामीले ल्याउनको लागि आउनुभएको। दासँग हाम्रो यहाँ दा पनि आउनुभएको छ। दा आउनु न। हाम्रो दाले हामीलाई आज पुऱ्याउनु आँट्नु भएको छ। दा नाम भनिदिनु। मेरो नाम डम्बर हो। ल दाको चाहिँ गाडी लिएर आउनु भएको छ नि दा? हजुर। अलराइट। सो तपाईँहरू जहाँबाट पनि दा पिकअप चाहिँ कहाँबाट हुन्छ? यहाँबाट मात्रै हुन्छ कि जहाँ भने त्यहीँनिर आइदिन्छ पिकअप? अब हामी एयरपोर्टबाट एनजेपी रेलवे स्टेसन वेयर एभर रिक्वायर्ड जहाँ पनि नि। ल दाको नानी होइन? ल आउनु त। मेरो नानी हो। ल भाइ पनि आएको रहेछ हामीलाई ल्याउनको लागि। ल लाग्दियो नि दा? लाग्दियो। अलराइट गाइज अब वी आर हेडिङ टुवर्ड्स कहाँ त भन्नुभयो दा? वी आर हेडिङ टुवर्ड्स दामलाखा। दामलाखा बाटोको सर्ट्सहरू हामी सबै खिच्दै खिच्दै नै जानेछौँ। ल दा लाग्दियो है? हजुर लाग्दियो। ल ब्रो हाम्रो ट्राभल भिजिट सिक्किम 2021 चाहिँ अब स्टार्ट भएको छ गाइज। इन्जोय द ब्लग। सिक्किम, also known as the brother to 7 Sisters of Northeast, shares its border with West Bengal. To get here, you will have to travel roughly 116 kilometers from NJP. You will be welcomed by mountains and scenic beauties on the way. अब गाइस अहिले चाहिँ हामी सेबोक काट्यौं अन्त यहाँनिर ट्रेनको जाममा फसिरहेको छौँ। हामीलाई अलिकति हतार छ हैन त? हतार छ तर पनि अब ट्रेनको बाटो खुल्यो है। ट्रेन गएछ निस्क्यौ। हामीलाई कति जस्तो लाग्छ पुग्नु? हामीलाई अब यहाँबाट 4 घण्टा जस्तो लाग्छ। खाजा त खान्छन् हामी बाटोमा है? हजुर बाटोमा खाजा। के खान्छ? हामीले अब पर बाटोमा किड्ने भन्ने जग्गामा राम्रो पाउँछ खाना हो। त्यहाँ खानुपर्छ। ल ओके बिप्लप ब्रोले चाहिँ यहाँ अब चाहिँ हामी जाँदैछौँ। मलाई चाहिँ यस्तो भोक लागिरहेछ, एकछिन सिलगुडी घुम्ने होला अनि चाहिँ जाने होला। ल लाग्दिउँ ब्रो, ल दा लाग्दिउँ लाग्दिउँ लाग्दिउँ। अलराइट गाइज अहिले चाहिँ हामी टिस्टा भन्छ हैन त? यो टिस्टा हो। अलराइट गाइज अहिले चाहिँ हामी टिस्टामा आइपुग्यौँ। यहाँ चाहिँ दामी भ्यू देखिँदो रहेछ टिस्टाको, यस्तो बगेर सट्टै एनाकोन्डा जस्तो टाइपको बगेर गएको जस्तो दामी हुन्छ। यहाँ त एक्सिडेन्ट पुरा हुन्छ नि त, प्रायः एक्सिडेन्ट प्रोन एरिया हो। एक्सिडेन्ट एरिया हो यो चाहिँ, पहिरो पनि त जाँदो रहेछ नि त यो माथि। एक्सिडेन्ट प्लस ल्यान्डस्लाइड प्रोन एरिया, डर लाग्दो रहेछ यहाँनिर चाहिँ। ल गाडी चलिदिरहेको छ पछाडि, हामी चाहिँ एकछिन रेस्ट गर्नको लागि थाक्यो नि त गाडीमा ग्याचेङ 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 गीत सुन्दा यताउता। ल भ्यू चाहिँ दामी देखिँदो रहेछ यहाँबाट, दामी पिस सुनेर चाहिँ यो ठाउँमा निक्लेर चाहिँ एकछिन हावा खाँदा चाहिँ। दाम हामी कहाँ जाँदैछ? अब हामी खाजाहरू खान जान्छौँ। अन द वे लन्च हुन्छ है, अब लन्च गर्ने टाइम आउँदैछ हाम्रो, लन्च गर्नेछौँ। हामी अलिकति ढिलो भयो जस्तो लाग्यो नि, खासै यस्तो भयो बाटो पनि जाम थियो अनि एक दुईवटा काम पनि थियो। बिप्लपको पनि सनग्लास किन्नु थियो, ढिलो भयो अलिकति ढिलो भयो आधी घन्टा जस्तो। अब चाहिँ स्पिड गरेर किर्नेमै खाने हो नि त। ल हामी खाना चाहिँ किर्नेमै खानेछौँ। यो पछाडिको चाहिँ यस्तो दामी देखिरहेको छ आज, यस्तो दामी यो हो नि त है खोला चाहिँ। लाइफ हान्दिउँ बल्ल आइपुग्यो खाना खाने ठाउँमा चाहिँ। ल त ओभर भोक लाग्यो है, त्यही त है खाना खाइदिउँ है। खाना खाइदिउँ। ल बुझ्दा भोक कस्तो लाग्थ्यो? भोक ठिकैको, त्यस्तो बेसी पनि होइन। भाइ भोक लाग्यो? भाइ गएर भन्न त्यहाँ कहाँ गयो त्यो त? भोक लाग्थ्यो दामी प्रकारले। फाइनली किर्नेमा आइपुगेर हामी खाना खानु आँट्यौँ। अब चाहिँ छिटो छिटो खाना खाएर चाहिँ जानुपर्छ। तिम्रो डाइट चाहिँ हेभी रहेछ। यस्तो भोक लागिरहेको थियो कि मलाई खास सबको पेट होइन नि। आमा तिमीले चाहिँ हेभी खाइदियो नि तर। हो बनाउनु बल्ल सास आयो होइन त? ल हामीलाई खाएको चाहिँ सबै यहाँ थुप्रिरहेको छ। बिप्लप अलिक ओ किन खाएनौ तिमीले? खाना किन खाएनौ? म मात्रै होला, मजाले बोल्नु साह्रो पऱ्यो। अलराइट गाइज अब चाहिँ के गर्छौँ भनेदेखि वी आर हेडिङ टुवर्ड्स पाक्योङ। पाक्योङमा गएर भेट। होप यु गाइज आर इन्जोइङ आजको यो भ्लगलाई। हाम्रो डे वान हो आजको यो भ्लग होइन ब्रो? डे वान। ल हाम्रो गाडीमा ट्राभल गर्नु नसक्ने ब्रो दादा नाम के हो? मेरो अर्जुन थापा हो। सही छ। राजाको टाइममा नि त, राजाको टाइममा चाहिँ यो बाटो चाहिँ मिलिटरी हिँड्थ्यो अरे। अनि मिलिटरी हिँड्दाखेरि मिलिटरी चाहिँ एकजना नि के होला नि त्यो त्यहाँ मिलिटरी चाहिँ झरेर चाहिँ निकै इन्सिडेन्टहरू भएको रहेछ। ल डरलाग्दो रहेछ नि त छाँगा त, अन्त डरलाग्दो रहेछ नि त। छिरे भने त अन्त नखोज्दा हुने रहेछ नि। डर लाग्दो। अब बाप रे यार